यो चाहिँ BBA BBM को चाहिँ मैले म्याक्रो इकोको युनिट 2 को चाहिँ मैले थ्योरीको पोर्सनहरु भनेको थिइनँ र यो ओल्ड इज गोल्डमा रहेको हरेक क्वेशन त नभनौँ एउटा इम्पोर्टेन्ट रिपिटेड क्वेशनहरुको चाहिँ मैले यो नोट नै लिएर आएको छु। अब यही कुरा चाहिँ म आजको भिडियोमा एक्सप्लेन गर्छु हैन। अब चाहिँ यसमा हाम्रो फर्स्ट क्वेशन चाहिँ हाम्रो एकदम मोस्ट रिपिटेड भएको र सोधिरक्छ क्या। अब हामीले मानौँ कि 10 मार्क्समा नसोधे पनि यो जीडीपी लाई चाहिँ कुन मेथडबाट मेजर गरिन्छ भनेर 5 मार्क्समा सोधिरहेको हुन्छ कि त लङमा सोध्न सक्छ के। एउटा चान्सेस देखे कि मैले प्रोबेबल चान्सेस देखे र रिपिटेड पनि छ के पहिला पनि आएको हो हैन। त्यही भएर चाहिँ यसको हामी डिस्कस गर्छौं है। र यसमा नोट पनि छ हेर्नुस् न कति धेरै लेखेको छु हैन। यस्तै लेख्नु भयो भने त मार्क्स आइहाल्यो। अब हाम्रो मेजरमेन्ट अफ जीडीपी बाइ प्रोडक्ट मेथडमा चाहिँ दुईटा मेथड हुन्छ। जीडीपी भनेको त ग्रस डोमेस्टिक प्रोडक्ट के रे ग्रस डोमेस्टिक प्रोडक्ट हो नि त। अब रोक्नु चाहिँ त्यहाँ बुकलाई नै अगाडि राख्दै लान्छु म। र यो जीडीपी लाई मेजर गर्ने चाहिँ हामीसँग चाहिँ प्रोडक्ट मेथड छ अनि इन्कम मेथड छ र एक्सपेन्डिचर मेथड छ। हाम्रो एक्जाममा प्राय इन्कम मेथड र एक्सपेन्डिचर मेथडबाट गर भनेर चाहिँ हाम्रो न्यूमेरिकलमा आउँछ र थ्योरीमा चाहिँ हामीले के गर भन्न आउँछ भन्दाखेरि फाइनल प्रोडक्ट मेथड र भ्यालु एडेड मेथडबाट चाहिँ हामीलाई चाहिँ के गर भन्छ भन्दाखेरि यसबाट चाहिँ मेजर गर भन्छ। र जीडीपी भनेको चाहिँ त्यही हो नि त हाम्रो मार्केट प्राइस हो नि त। फाइनल गुड्स एन्ड सर्भिसको चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ डोमेस्टिक भने चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ एक वर्षमा चाहिँ कति त्यसको भ्यालु के प्राइस कति हुन्छ एउटा प्राइस डिटरमाइन गर्ने मेथड हो। ठीक छ। जीडीपी भनेको हाम्रो अब देशको जीडीपी कति छ भन्छ नि हो त्यही हो। फाइनल एउटा प्राइस हो के मार्केट भ्यालु हो के कुनै पनि फाइनल गुड्सहरुको। अब त्यसको प्रोडक्ट मेथडमा दुईटा मेथड छ। एउटा छ फाइनल प्रोडक्ट मेथड अर्को छ भ्यालु एडेड मेथड। अब फाइनल प्रोडक्ट मेथड र भ्यालु एडेड मेथड भनेको यो प्रोडक्ट मेथड भित्र पर्छ। सो एक्जाममा हजुरहरुलाई प्रोडक्ट मेथडबाट लेख भन्यो भने चाहिँ यो दुईटाको बारेमा गर्नु पर्यो त लङ क्वेशनमा आउँछ। नत्र कि त फाइनल प्रोडक्ट मेथडबाट लेख भन्यो भने यो मात्र लेख्ने अनि भ्यालु एडेड सोध्यो भने पछाडी छ। भ्यालु एडेड सोध्यो भने चाहिँ भ्यालु एडेडको मात्र गर्ने। र मानौँ कि अहिले एक्जाममा के सोध्यो त फाइनल प्रोडक्ट यसरी सोध्यो है त। ल म भन्दै जान्छु। अब फर्स्ट क्वेशन चाहिँ यहाँनिर के आइरहेको हुन्छ भन्दाखेरि पहिला सुरु हाम्रो फाइनल प्रोडक्ट मेथडमा कसरी हुन्छ म नेपालीमा भन्छु है। फाइनल प्रोडक्ट मेथडमा चाहिँ कसरी हुन्छ भन्दाखेरि पहिला स्टेप भन्छ नि यो क्वेशनमा जान्छु ल। फाइनल प्रोडक्ट मेथड हेर्नुस् है। द प्रोसेस अफ कम्प्युटिङ जीडीपी बाइ फाइनल प्रोडक्ट मेथड। यहाँ क्वेशन के भनेर एक्सप्लेन द प्रोसेस अफ कम्प्युटिङ जीडीपी एमपी बाइ फाइनल प्रोडक्ट मेथड हाउ डज इट डिफर फ्रम भ्यालु एडेड मेथड भन्यो। अब डिफरेन्स भन्नलाई पनि त हामीले भ्यालु एडेड मेथडको मिनिङ थाहा हुनु पर्यो। त्यही भएर फाइनल प्रोडक्टको बारेमा पहिला बुझौँ है त। द प्रोसेस द फाइनल प्रोडक्ट मेथड युज जीडीपी बाइ क्याल्कुलेटिङ द मार्केट भ्यालु के हाम्रो एउटा कुनै पनि गुड्स फाइनल्स हाम्रो के गुड्स एन्ड सर्भिसको चाहिँ मार्केट भ्यालु कति हो जीडीपी एट एमपी के। नर्मली जीडीपी को डेफिनेसन जे हो त्यही हो कि फाइनल प्रोडक्ट मेथडको डेफिनेसन चाहिँ द फाइनल प्रोडक्ट मेथडले चाहिँ के मेजर गर्छ जीडीपी भन्दाखेरि चाहिँ मार्केट भ्यालु हैन द मार्केट भ्यालु अफ all final goods and services produce within a country during a year हो। यही जीडीपी को डेफिनेसन पनि यही नै हो है। इट्स कल ग्रस डोमेस्टिक प्रोडक्ट भन्ने पर्छ नि द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिस प्रोड्युस विथिन अ इयर इज कल जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट भनेर पढ्छौँ। त्यही डेफिनेसन सेम रहेछ के यो भनेको चाहिँ के भनेको त फाइनल प्रोडक्ट मेथड भनेको चाहिँ द प्रोसेस अफ कम्प्युटिङ जीडीपी बाइ क्याल्कुलेटिङ द मार्केट भ्यालु अफ फाइनल गुड्स एन्ड सर्भिस। फाइनल गुड्स एन्ड सर्भिसको चाहिँ मार्केट भ्यालु पत्ता लगाएर एउटा गर्ने एउटा प्रोसेसलाई चाहिँ के भनिदो रहेछ फाइनल प्रोडक्ट मेथड भनिदो रहेछ। र यसको स्टेप्सहरु कसरी चाहिँ पत्ता लगाउँछ भन्ने यो स्टेप हैन यो बुकमा त यस्तो छैन त्यही पनि है। अब यो स्टेप भनेको सुरुमा आइडेन्टिफाई फाइनल गुड्स एन्ड सर्भिस। जस्तै अब सेपरेट फाइनल गुड्स फ्रम हो ल सुन्नुस् है। हाम्रो गुड्स दुईटा हुन्छ। अब गुड्स त धेरै नै हुन्छ तर यहाँ चाहिँ हाम्रो गुड्स चाहिँ दुईटा एउटा छ इन्टरमिडिएट गुड अर्को छ फाइनल गुड्स। ल सुन्नुस् है इन्टरमिडिएट गुड्स र फाइनल गुड्स भनेको जस्तै हामीले पिठो भनौँ न एउटा पिठो हाम्रो यो भन्नुस् है त यहाँ म एक्जाम्पलबाटै देखाउँछु। जस्तै अब हाम्रो व्हिट छ हैन। अब यो व्हिट भयो व्हिट भनेको त स्टार्टिङको गुड्स भयो। अब यो व्हिट नै चाहिँ फ्लोर बन्छ अनि लास्टमा गएर ब्रेड बन्छ नि हो। अब हाम्रो इन्टरमिडिएट गुड्स भनेको चाहिँ हाम्रो यो व्हिटको यो फ्लोर बन्यो भनेपछि त्यो हाम्रो व्हिट अब फाइनल गुड्स हो कि इन्टरमिडिएट गुड्स हो हामीलाई थाहा हुँदैन नि त हो। ल सुन्नुस् है त त्यो व्हिट छ नि व्हिट हो सेपरेट फाइनल गुड्स फ्रम द इन्टरमिडिएट गुड्स ओन्ली। अब फाइनल गुड्स चाहिँ एक्ज्याक्ट निकाल्नु पर्यो रे क्या। अब कुन चाहिँ इन्टरमिडिएट गुड्स हो कुन चाहिँ फाइनल गुड्स हो भनेर एक्ज्याक्ट निकाल्नु पर्यो सुरुको स्टेप हैन। अब हामी त त्यो थाहा पाउनु पर्यो। अब कपास छ कपासबाट कपडा बन्छ भनेपछि फाइनल गुड्स त हाम्रो कपडा हो नि त। कपास त हाम्रो के इन्टरमिडिएट गुड्स हो नि त। त्यस्तै लिङ्क हुने क्या हो त्यस्तै त्यो चाहिँ हाम्रो चाहिँ के हुन्छ गुड्स चाहिँ त्यसरी हामीले इन्टरमिडिएट र फाइनल गुड्सलाई आइडेन्टिफाई गर्नु पर्यो। मेन कुरा चाहिँ हामीले फाइनल गुड्स यसमा चाहिँ फाइनल प्रोडक्ट मेथड हो नि त।
त्यही भएर फाइनल गुड्सलाई चाहिँ हामीले के गर्नु पर्यो त हामीले यो थाहा पाउनु पर्यो कि यो फाइनल गुड्स हो भनेर हैन। अब जस्तै यहाँ फ्लोर भनेको पिठो छ नि त, पिठो हाम्रो इन्टरमिडिएट गुड्स हो नि त बिस्कुट बनाउनको लागि, ठिक छ नि। तर त्यही पिठो त हामीले घरमा त्यही इन्टरमिडिएट गुड कसरी भने त्यही पिठो त हामीले घरमा त्यही पिठोको हामीले रोटी बनाउँछौँ, त्यही पिठोको त बिस्कुट बनाउँछ भनेपछि त त्यही भएर इन्टरमिडिएट गुड्स भयो है त। कस्तो बुझ्नुभयो कि नै है। त्यो आइडेन्टिफाई गर्ने भनेपछि हामीले आइडेन्टिफाई मानौँ हाम्रो बिस्किट होइन, हामीले त्यो आइडेन्टिफाई गऱ्यौँ फाइनल गुड्स मानौँ न है। अनि क्लासिफाई द फाइनल गुड्स इन्टु क्याटेगोरी। अब फाइनल गुड्सको पनि एउटा क्याटेगोरी हुन्छ, जस्तै कन्ज्युमर गुड्स, क्यापिटल गुड्स, सर्भिस भनेर एउटा समथिङ एउटा यिनीहरूको नि अब आफ्नो हुन्छ नि त। अब यो कन्ज्युमरले गर्ने गुड्स हो कि क्यापिटल गुड्स हो कि सर्भिसेस हो कि के हो, यो इन्डस्ट्री पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यही भएर यसलाई क्लासिफाई गर्नु पऱ्यो। फाइनल गुड आइडेन्टिफाई गरेँ, ठिक छ। ब्रेड, अब ब्रेड हाम्रो के हो मानौँ सर्भिसेस हो, माने कन्ज्युमर गुड्स हो, सरी ब्रेड भनेको त्यहाँ हामीले ल राखिदिने ट्याक्क हामीले टक्क कुन हो भनेर फाइनल प्रोडक्टलाई चाहिँ ट्याक्क राख्यौँ रे। अब त्यसको मार्केट भ्यालु पत्ता लगाउने। अब चाहिँ द भ्यालु अफ फाइनल गुड्स एन्ड सर्भिसेस क्यालकुलेट एट करेन्ट एमपी मार्क प्राइस हो। अब त्यो भ्यालु अफ फाइनल गुड्सको भ्यालु चाहिँ हाम्रो लास्ट टर्ममा हुन्छ नि। अब त्यो ब्रेडको भ्यालु कति हुन्छ हो त्यही हुन्छ अरे क्या, बुझ्नुभयो नि। फाइनल प्राइस नै त्यही हुँदो रहेछ, बुझ्नुभयो। यो मार्केट भ्यालुमा चाहिँ अब मार्केट भ्यालु पत्ता लगाउने हो हामीले कुन मेथड पढायौँ, फाइनल प्रोडक्ट मेथड। फाइनल त्यो ब्रेडको भ्यालु हामीले पिठोको भ्यालुमा बेचेर हुन्छ त त्यो ब्रेडलाई, हुँदैन नि। त्यो ब्रेड बनाउँदा त कति के गरेर ब्रेड बनेको छ भनेपछि त्यसलाई हामीले ब्रेडकै भाउमा बेच्नु पर्यो, पिठोको भाउमा होइन कि ब्रेडकै भाउमा बेच्नु पर्यो। त्यो भनेको चाहिँ फाइन्ड द मार्केट भ्यालु करेन्ट, कहिलेको मार्केट भ्यालु फाइनल भनेपछि करेन्ट मार्केट भ्यालु नै हामीले के गर्नु पर्यो त फाइनल गुड्स एन्ड सर्भिसेस क्यालकुलेट एट करेन्ट एमपीमा क्यालकुलेट गर्ने। अब एड मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिस पर्सन डिफ्रेन्ट सेक्टर। अब त्यो हामीले ब्रेडको मात्र कुरा गऱ्यौँ, अब ब्रेड होला रे, एग्रिकल्चर होला रे, इन्डस्ट्री होला रे, केही कति धेरै हुन्छ नि हो, त्यो सबैलाई एड गरिदिने होइन। अब यो यति स्टेप 3 सम्म नि मिल्यो। स्टेप 4 भनेको चाहिँ सबै एमपिएफ फाइनल गुड्स एन्ड सर्भिस त्यसरी गरेर हामीले एड गर्ने अनि त्यति गरिसकेपछि हाम्रो के आउँछ त जिडिपी क्यालकुलेट भयो, बुझ्नुभयो नि। सबै सेक्टरको त्यसरी फाइनल गुड्सहरूले टक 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 जोड्दै गएपछि चाहिँ जिडिपी क्यालकुलेट भयो। र यसको मेन समस्या भनेको यो त हाम्रो सल्युसन थियो होइन। अब जस्तै जिडिपी भनेको के रहेछ त यसमा हेर्नु त, जिडिपी भनेको चाहिँ डोमेस्टिक प्रोडक्ट हो। यदि जिएनपी भनेर भन्यो भने चाहिँ त्यसमा नेट फ्याक्ट्री इन्कम फ्रम एब्रोड जोडिदिए सक्यो है त। ल यसरी चाहिँ हामीले यो मेथडबाट क्यालकुलेट गर्न सक्छौँ। र यसमा एउटा प्रब्लम छ, के प्रब्लम छ भन्दाखेरि यहाँनिर हुन्छ डबल काउन्टिङ। ओके, यहाँनिर के हुन्छ त हाम्रो डबल काउन्टिङ हुन्छ। अब डबल काउन्टिङ भनेको जस्तै अब हेर्नुहोस् है, डबल काउन्टिङ मैले यहाँ भन्छु किन फाइनल प्रोडक्ट मेथड चाहिँ इफेक्टिभ छैन अथवा किन यो भ्यालु एडेड भन्दा चाहिँ अलिकति कम इफेक्टिभ छ भन्दाखेरि इट इज बिकज डबल काउन्टिङ किन हुन्छ भन्दाखेरि इन्टरमिडिएट गुड्स आर अल्सो इन्क्लुडिङ अलङ विथ फाइनल गुड्स है। ल सुन्नुहोस्, हाम्रो यो इन्टरमिडिएट गुड्स भनेको पिठोलाई पनि कहिलेकाहीँ फाइनल गुड्स भनेर चाहिँ हामीले काउन्ट गर्छौँ रे। द सेम प्रोडक्ट भ्यालु इज काउन्टेड मोर देन वन्स। त्यही एउटा पिठोकै भ्यालु एउटा ब्रेडमा पनि काउन्टेड भयो, एउटा केमा बिस्किटमा पनि काउन्टेड भयो, डबल काउन्टिङ भयो। कसरी भयो? विच ओभर्स नेसनल इन्कम, जसले गर्दाखेरि नेसनल इन्कम बढी आउँछ अरे क्या। अब त एउटै कुराले दुईवटा बनायो भने त भ्यालु बढी आउँछ। फर इक्जाम्पल ल हेर्नुहोस् है, फ्लोर इज युज एज इन्टरमिडिएट गुड्स फर द इन्टरमिडिएट गुड्स बाई बिस्किट वेयर एज इट इज युज बाई फाइनल गुड्स। अब फ्लोरले के गर्छ, बिस्कुट बनाउँदा त हाम्रो मेन इन्ग्रिडियन्ट्स त हाम्रो फ्लोर होइन नि त। हाम्रो त कति सामानहरू युज गरेर हुन्छ त इन्टरमिडिएट गुड्स हो नि त। तर हाम्रो हाउस होल्ड सेक्टरमा त हाम्रो फ्लोरबाटै रोटी बन्छ भनेपछि त्यो त हाम्रो फाइनल गुड्स हो नि त। यसले त एउटा इन्टरमिडिएट मात्र काम गर्यो नि त। यो फ्लोर भन्नेको त दुईतिर काम भयो क्या, एउटामा चाहिँ इन्टरमिडिएट गुड भयो, एउटामा चाहिँ फाइनल गुड भयो। अब हेर्नुहोस् त, अब यो त दुईतिर काउन्ट हुन्छ नि त। अब यो त फ्लोरको काम त बिस्किट बनाउन नि भयो, यसको काम त यहाँ पनि भयो कि। अब इन्टरमिडिएट गुड्स र फाइनल गुड नै छुट्याउने गाह्रो हुन्छ कि यसमा। त्यही भएर यसको मेन डबल काउन्टिङको रिजन के रहेछ त भन्दाखेरि वाइ फाइनल प्रोडक्ट मेथड क्रिएट प्रब्लम अफ डबल काउन्टिङ भन्यो भने इट इज बिकज इफ इन्टरमिडिएट गुड्स आर अल्सो इन्क्लुडेड अलोङ विथ फाइनल गुड। यदि इन्टरमिडिएट गुडलाई पनि फाइनल गुडमा इन्क्लुड गर्यो भने द सेम प्रोडक्ट भ्यालु इज काउन्टेड मोर देन वन्स। त्यही प्रोडक्टको भ्यालु फ्लोरको भ्यालु त दुईपल्ट काउन्टेड भयो नि त, जसले गर्दा नेसनल इन्कम बढी आउँछ भनेर भनिदिएपछि हाम्रो यो हजुरले अब फाइनल प्रोडक्ट मेथडको यति लेखेपछि त इनफ पुग्यो है। 5 मार्क्समा यति लेख्ने, अब जोडेर आउँछ नि त क्वेसन, यति 3 मार्क्सलाई मजाले पुग्छ है त। यसरी लेख्नुहोस्। अब यो त भयो हाम्रो फाइनल प्रोडक्ट मेथडको। अब भ्यालु एडेड मेथड छ होइन। अब यसको कन्क्लुजन नि हेरौँ अनि भ्यालु एडेड मेथडमा जाऊँ है त। यसको कन्क्लुजन भन्छ थस अन्डर फाइनल प्रोडक्ट मेथड जिडिपी इज कम्प्युटेड बाई समिङ अप अल द फाइनल गुड्स एन्ड सर्भिस। अब त्यो त मैले फ्लोरको मात्र कुरा गरेँ, सबैको फाइनल गुड्स एन्ड सर्भिसलाई चाहिँ जोडेर चाहिँ के गर्छ त एक्सक्लुडिङ इन्टरमिडिएट गुड्स
टु एभर डबल काउन्टिङ होइन। अब त्यो सबैलाई जोड्छ र अब त्यो इन्टरमिडिएट गुड्सलाई चाहिँ एक्सक्लुड गर्नुपर्छ क्या, त्यही गाह्रो छ कि, त्यही भएर यसमा डबल काउन्टिङ हुने चान्स छ नि त इन्टरमिडिएट गुड्सले गर्दा, त्यही भएर त्यसलाई एक्सक्लुड गरेर चाहिँ जिडिपी क्यालकुलेट हुन्छ। अब भ्यालु एडेड मेथडमा चाहिँ के हुन्छ भनेको द भ्यालु एडेड मेथड मेजर जिडिपी बाई एडिङ द भ्यालु एडेड बाई इच प्रोड्युसिङ युनिट or industry in the economic during a year। भन्नुहोस् है, भ्यालु एडेड मिन्स द डिफरेन्स बिट्विन द भ्यालु अफ आउटपुट एन्ड भ्यालु अफ इन्टरमिडिएट गुड युज इन प्रोडक्सन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा आउटपुट हुन्छ नि, भ्यालु अफ आउटपुटमा चाहिँ भ्यालु अफ इन्टरमिडिएट कन्जम्सन, त्यो फ्लोरको चाहिँ हाम्रो प्राइस अलरेडी के हुन्छ त घटाएर तल त्यसको मार्केटिङ प्राइस राख्छ। त्यो इन्टरमिडिएट गुडको प्राइस चाहिँ के गराउँछ त घटाउँछ कि आउटपुटसँग घटाएर चाहिँ हाम्रो राख्या हुन्छ एउटा सर्टेन प्राइस के हो, त्यही हो है त। भ्यालु एडेड मेथड मेजर जिडिपी बाई एडिङ द भ्यालु एडेड बाई इच प्रोड्युसिङ युनिट अर इन्डस्ट्री इन द इकोनोमिक ड्युरिङ ए इयर। हरेक कुराले जस्तै कि अब म इक्जाम्पल दिन्छु है, जस्तै भ्यालु एडेड भनेको चाहिँ भ्यालु अफ आउटपुटमा चाहिँ भ्यालु अफ इन्टरमिडिएट कन्जम्सन, अहिलेको जुन हाम्रो प्रब्लम थियो नि त्यो प्रब्लम इन्टरमिडिएट कन्जम्सनलाई माइनस गरिदिन्छ कि आउटपुटसँग, कसरी गर्छ यता हेरौँ है त, प्रोसेस हेर अनि टक्क बुझिन्छ। अब यसको प्रोसेस भनेको चाहिँ क्लासिफाई द प्रोडक्सन सेक्टर, सुरुमा चाहिँ डिभाइड द इकोनोमी इन्टु 3 सेक्टर, इकोनोमी 3टा सेक्टरमा छ है, एउटा त प्राइमेरी सेक्टर, एउटा सेकेन्डरी सेक्टर, एउटा टर्सरी सेक्टर होइन। यो भनेको एग्रिकल्चर हो, सेकेन्डरी भनेको इन्डस्ट्री र थर्ड टर्सरी। अब त्यो अनुसार चाहिँ पहिला ट्याक्क गर्नु पर्यो होइन, अब यो प्राइमेरीमा जान्छ कि सेकेन्डरीमा जान्छ कि टर्सरीमा। अनि इस्टिमेट गर्स भ्यालु एडेड भनेको चाहिँ फर इच सेक्टर फाइन्ड द डिफरेन्स बिट्विन टोटल भ्यालु अफ आउटपुट। ओके, मानौँ कि एउटा कुनै आउटपुटको चाहिँ टोटल भ्यालु कति हो 500 छ, तर 500मा हाम्रो त्यो हामीले पिठो छ नि, पिठो डबल काउन्टिङ हुने इन्टरमिडिएट गुड हो नि, हो त्यो 50 रुपियाँ चाहिँ हामीले घटाएर त्यसको प्राइस चाहिँ 450 राख्यौँ रे क्या। यसको काम भनेको चाहिँ भ्यालु एडेड मेथडमा चाहिँ हामीले यी भ्यालु अफ इन्टरमिडिएट गुड्सलाई घटाउँछौँ, सुरुमै घटाइसक्यो होइन, ट्याक्क सेक्टर अनुसार राख्यो। अब त्यहाँ इन्टरमिडिएट गुड के छ टक घटाइदियो, ठिक छ। अब त्यसपछि सबै गुड्सको गरेर एउटा फ्लोरको मात्र होइन, बिस्कुटको, चाउचोको, योको त्योको के होइन, सेक्टर सबै सेक्टरको गर्यो। अनि सम अफ द ग्रस भ्यालु एडेड बाई द प्रोड्युसिङ सेक्टर टु गेट ग्रस भयो त त्यति इन्टरमिडिएटको प्राइस घटाइदिने अनि सबै रहेको भ्यालुलाई जोडिदिने, हाम्रो जिडिपी आइहाल्यो। अब मानौँ ट्याक्सहरू छ भने चाहिँ एड इन्डाइरेक्ट ट्याक्स एन्ड सबट्र्याक्ट सब्सिडी। अब नेट इन्डाइरेक्ट ट्याक्स छ भने चाहिँ एड गर्ने, सब्सिडी छ भने घटाइदिने। अनि एड नेट फ्याक्टर इन्कम, यदि जिएनपी क्यालकुलेट गर्नु छ भने नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोडिदिने। अब इक्जाम्पल पनि लेख भन्छ, यसको इक्जाम्पल के हो भन्दा यसको फर्मुला चाहिँ भन्न बिर्सेछु है, P1 इन्टु Q1 प्लस P2 इन्टु Q2 प्लस P3 इन्टु Q3 हो है भ्यालु। हाम्रो यसको फर्मुला के हो त, यो हाम्रो यो फाइनल प्रोडक्ट मेथडको फर्मुला चाहिँ P1 प्राइस इन्टु क्वान्टिटी प्लस प्राइस इन्टु क्वान्टिटी हो कि। अब कतिवटा सामान हुन्छ त्यसको प्राइस र क्वान्टिटी राख्यो सक्यो, तर यसको चाहिँ अलिकति फर्मुला भन्दा नि यसको कन्सेप्ट अलिकति फरक नै भनौँ होइन। यसको फर्मुला चाहिँ यो भयो, भ्यालु एडेडको फर्मुला चाहिँ भ्यालु एडेड भनेको भ्यालु अफ आउटपुट माइनस भ्यालु अफ इन्टरमिडिएट कस्ट कन्जम्सन लेख्ने 1 मार्क्समा सोध्यो भने है, 1 मार्क्स हो कि 2 मार्क्समा सोध्यो भने चाहिँ त्यो लेख्ने, नत्र अब लङ क्वेसनमा सोध्यो भने यसरी इक्जाम्पल दिने। हेर्नुहोस् इक्जाम्पल है, एउटा स्टेज भनौँ न, प्रोडक्ट हुन्छ हाम्रो सेल्स भयो, अनि इन्टरमिडिएट कस्ट भयो, अनि भ्यालु एडेड भयो। ल हेर्नुहोस् त, फार्मर सेल्स विथ टु मिलरलाई चाहिँ फार्मरले धान बेच्यो, कतिमा बेच्यो 500मा। अब त्यो इन्टरमिडिएट कस्ट केही आएको छ बिचमा, केही पनि छैन, 0 भने यसको भ्यालु एडेड 500 नै भयो। मिलर सेल्स फ्लोर टु बेकर, अब त्यो मिलवाला मान्छेले त्यसलाई धानलाई पिठो बनाएर उसले बेकरीको मान्छेलाई 800मा बेच्यो, उसले 300 रुपियाँ त उसले के गर्यो त 800मा बेच्यो, ठिक छ। उसले 800मा चाहिँ मिलरले बेकरलाई बेच्यो, जसमा इन्टरमिडिएट कस्ट भनेको त हाम्रो यो त उसले किनेकै प्राइस 500 हो नि त, यो हाम्रो इन्टरमिडिएट कस्ट भयो, किनकि हामीले यो फार्मरले मिलरलाई दिएको थियो नि। सो हाम्रो इन्टरमिडिएट कस्ट 500 भयो, उसले 800मा बेच्यो भनेपछि भ्यालु एडेड भनेको त आउटपुट माइनस इन्टरमिडिएट कस्ट हो। आउटपुटलाई इन्टरमिडिएट कस्टसँग घटायो भने त हाम्रो 300 बाँकी रह्यो। अनि बेकर सेल्स ब्रेड टु कन्ज्युमर, अनि बेकरले त फेरि ब्रेड बनाएर अब हामीलाई उपभोक्ता गर्ने त हामी हो, कन्ज्युमरलाई कतिमा बेच्यो 1200मा बेच्यो, तर उसले कतिमा किनेको थियो इन्टरमिडिएट कस्ट। अब यो हुन्छ 800 यहाँ आउँछ 1200 माइनस 800 गर्दा हाम्रो कति आयो 400 आयो। भनेपछि टोटल भ्यालु एडेड भनेको त यो हो नि त। अब हाम्रो टोटल प्राइस कति रहेछ त यो भन्दा 500 प्लस 300 प्लस 400 भनेको 1200 हाम्रो जिडिपी। यसरी चाहिँ जिडिपी 500 300 400 जोडेर 1200 भयो। अब यो जिडिपी भयो, जिडिपी भनेको 1200 विच इक्वल्स टु द भ्यालु अफ फाइनल प्रोडक्ट ब्रेडको भ्यालु नि हेर्नुहोस् त, यो जिडिपी र
हाम्रो फाइनल भ्यालु ग्रेडको कति हो त 1200 दुईटा इक्वल हुन्छ, जसले के जनाउँछ भन्दाखेरि यहाँनिर डबल काउन्टिङ पनि भएन। अब ट्याक्क यसको 500 यसको 300 मात्र रहेछ, यसको 400 रहेछ, यो जोडेर हाम्रो जिडिपी आयो। ठिक छ हो, भनेपछि यहाँ डबल काउन्टिङ पनि भएन भनेर यति लेखिदिनुस्, कति राम्रो मार्क्स आउँछ। सक्यो है त। अब नेक्स्ट हाम्रो भनेको अर्को जिडिपी, एउटा ग्रिन जिडिपी, नोमिनल जिडिपी, रियल जिडिपी र अनि अर्को हामीले के सोध्छ भन्दाखेरि ग्रिन अनि नोमिनल, रियल र अनि हाम्रो यो सेभिङ र वेल्थको डिफ्रेन्सेस छ है ओल्ड इज गोल्डमा। अब ग्रिन जिडिपी भनेको चाहिँ द ग्रिन जिडिपी इज मेजर अफ इकोनोमिक ग्रोथ रेट द्याट टेक्स इन्टु अकाउन्ट अ कन्ट्रिज ट्रेडिसनल जिडिपी एज वेल एज इफेक्ट अफ ग्रोथ रेट एन्ड इन्भाइरोमेन्टल ग्रिन जिडिपी। अब यो ग्रिन जिडिपी, ग्रिन भनेपछि इन्भाइरोमेन्टल जिडिपीसँग के छ त हाम्रो यो रिलेटेड छ। बुक हेरौँ है त। अब ग्रिन जिडिपीको बारेमा हेरौँ के भन्छ। द ग्रिन जिडिपी इज मेजर अफ इकोनोमिक ग्रोथ रेट द्याट टेक्स इन्टु अकाउन्ट अफ अ कन्ट्री ट्रेडिसन जिडिपी एज वेल एज इफेक्ट अफ ग्रोथ अफ इन्भाइरोमेन्ट। ग्रिन जिडिपी इन्करेज द इकोनोमिक इम्प्याक्ट अफ क्लाइमेट चेन्ज एन्ड बायोडाइभर्सिटी लस। अब ग्रिन जिडिपीले चाहिँ क्लाइमेट चेन्जहरू कस्तो हुन्छ, बायोडाइभर्सिटीमा के हुन्छ र इन्भाइरोमेन्टसँग चाहिँ रिलेटेड हुन्छ होइन। अब यसले के पनि गर्छ भन्दाखेरि भाइजी यो हाम्रो यो सस्टेनेबल हाम्रो यो इकोनोमिक छ नि, हेर्नुहोस् त यहाँ हाम्रो यो नेचुरल रिसोर्सेस युज गरेर नेसनल इन्कममा केही फरक परेको छ कि छैन भनेर पनि यसले के गर्छ त, हो फरक परेको छ कि छैन भनेर यसले मेजर गर्ने क्यापेसिटी चाहिँ यससँग अलिकति हुँदैन कि, किनकि अब इन्भाइरोमेन्टको र त्यसको त्यस्तो इफेक्ट खासै छैन नि त। त्यही भएर चाहिँ ग्रिन जिडिपी भनेको जिडिपी माइनस नेट नेचुरल क्यापिटल कन्जम्सन हो। ग्रिन जिडिपीलाई चाहिँ नेट नेचुरल क्यापिटल कन्जम्सनसँग घटाइदिए हुन्छ। यसको बारेमा खासै सोधेको छैन है। एउटा चाहिँ कहाँ देखेको थियो वाट इज ग्रिन जिडिपी भनेर चाहिँ 2 मार्क्समा सोध्यो भने चाहिँ यही डेफिनेसन लेखिदिनुहोस्। द ग्रिन जिडिपी भनेको मेजर अफ इकोनोमिक ग्रोथ हो, एउटा इकोनोमिक ग्रोथ हो नि त, द्याट टेक्स इन्टु एकाउन्ट अ कन्ट्रिज ट्रेडिसनल जिडिपी एज वेल एज द इफेक्ट अफ ग्रोथ अन द इन्भाइरोमेन्ट। वातावरणमा भएको इफेक्ट अफ ग्रोथ र के भने हो त, द ग्रिन जिडिपी इज मेजर इकोनोमिक ग्रोथ द्याट टेक्स इन्टु कन्ट्रीको ट्रेडिसनमा भएको इकोनोमिक ग्रोथ, वातावरणमा भएको ग्रोथको मेजरमेन्ट गर्ने हो कि ग्रिन जिडिपी भनेको। ग्रिन जिडिपी भनेको जिडिपी माइनस नेट नेचुरल क्यापिटल कन्जम्सन अथवा द डिफरेन्स बिट्विन जिडिपी द डिफरेन्सेस अफ जिडिपी टु नेट नेचुरल क्यापिटल कन्जम्सन लेख्दै पनि भयो। यसमा चाहिँ यो दुईटालाई मिलाएर लेखिदिएपछि पुग्छ। यसको बारेमा चाहिँ खासै सोध्दैन है। अब अर्को छ नोमिनल जिडिपी र रियल जिडिपी र यसको फर्मुला सोध्छ र यसको 5 मार्क्समा आउने न्युमेरिकल सोध्ने चान्स पनि छ है। न्युमेरिकल चाहिँ हाम्रो त्यो मोडल क्वेसन हेर्नुहोस् त, मोडल क्वेसनमा पनि छ ट्याक्क बक्सावाला न्युमेरिकल, एकदम सजिलो हो। यो आयो भने त हाम्रो मार्क्स आउँछ 10 मार्क्स, जाँदै जाँदैन। अब हेर्नुहोस् त ल यहाँनिर पनि छ क्वेसन, मैले देखाइहाल्छु। अब नोमिनल जिडिपी भनेको चाहिँ नोमिनल एन फर के हो, एन फर एन्सेस्टर चाहिँ नभन्नु है। एन भनेको चाहिँ नोमिनल जिडिपी हो, आर भनेको रियल जिडिपी हो। अब नोमिनल भनेको अहिलेको सिचुएसन कि अहिलेको कन्डिसनमा मेजर भएको, जस्तै द जिडिपी नोमिनल जिडिपी मेजर एट करेन्ट इयर प्राइस, अहिलेको वर्षको प्राइस राखेर मेजर भयो भने चाहिँ नोमिनल जिडिपी। र हामीले एउटा बेस इयर राख्छौँ कि 2016लाई बेस इयर राख्छौँ अनि 17, 18, 19, 20को हामीले जिडिपी मेजर गर्छौँ भने चाहिँ त्यो के भयो त रियल जिडिपी। नोमिनल भनेको करेन्ट इयर बेस राख्यो भने, करेन्ट इयरको के बेस राख्ने प्राइस के प्राइस राख्यो भने चाहिँ नोमिनल जिडिपी। रियल जिडिपी भनेको चाहिँ एउटा बेस इयर बनाएर त्यसको प्राइस राख्यो भने रियल जिडिपी। फेरि प्राइस कहाँ राख्ने भन्नुहुन्छ, यसको फर्मुला छ होइन, यसको फर्मुला अनुसार हामीले प्राइस राख्ने हो। ल अब हेर्नुहोस्, अब त्यो अहिले न्युमेरिकलमा नजाऊँ, थ्योरीमा जाऊँ। अनि यसको डिफ्रेन्स फिटिङ सोध्यो भने चाहिँ नोमिनल जिडिपीको इट इज एफेक्टेड बाई इन्फ्लेक्सन हो त। अब मानौँ यो वर्ष 2020मा प्राइस कुनै पनि वस्तुको प्राइस 5 रुपियाँ थियो, 2021मा त्यो वस्तुको प्राइस 10 रुपियाँ भयो भने हामीले नोमिनल जिडिपी गर्दा तब प्राइस बढ्यो, इन्फ्लेक्सन भयो अथवा डिफ्लेक्सन भयो भने त हाम्रो नोमिनल जिडीलाई नि एफेक्ट गर्छ, किन भन्दाखेरि त प्राइस सेम हुँदैन। तर यसलाई चाहिँ एफेक्ट गर्दैन रियल जिडिपीलाई, इट इज नट एफेक्टेड बाई इन्फ्लेक्सन। इन्फ्लेक्सनलाई गर्दैन किनकि बेस इयरको प्राइस 5 रुपियाँ छ। अब हामीले अर्को वर्ष रियल जिडिपी मेजर गर्दा नि 5 रुपियाँ नै राख्ने हो। त्यो प्राइस बढे पनि घटे पनि हामीलाई मतलब भएन। प्राइस लेभल इज करेन्ट इयर भनेको अघि नै यहाँ डिफिनेसनमा छ। प्राइस लेभल भनेको करेन्ट इयरको हो, यहाँ चाहिँ कन्स्ट्यान्ट इयर अथवा बेस इयरको प्राइस लेभल भनेको यो 3 नम्बर पोइन्टले। यो भनेको चाहिँ रियल जिडिपीमा चाहिँ बेस इयरको प्राइस राख्ने भनेको केही पनि छैन। अनि सोज टोटल मनी भ्यालु अफ आउटपुट, यसले चाहिँ टोटल मनी भ्यालु देखाउँछ भने
यसले चाहिँ सोध्छ एक्चुअल ग्रोथ अफ आउटपुट, यसले चाहिँ पैसाको भ्यालु देखाउँछ नोमिनल जिडिपीले, यसले चाहिँ कति ग्रोथ भयो, ग्रोथ कति भयो होइन भन्ने चाहिँ रियल जिडिपीले देखाउँछ। यस्तै यो डिफ्रेन्स बिट्विन भइहाल्यो, 2 मार्क्समा आउँछ, खासै लेख्नु पर्दैन, दुईटा पोइन्ट, टोटल 4वटा भएपछि भयो है। अब फर्मुला भनेको रियल जिडिपी भनेको नोमिनल जिडिपी अपन जिडिपी डिफ्ल्याक्टर इन्टु 100%। जिडिपी डिफ्ल्याक्टर भनेको चाहिँ अब यसलाई त राखिदिनुहोस्, जिडिपी डिफ्ल्याक्टर माथि रियललाई तर भने नोमिनल जिडिपी अपन रियल जिडिपी इन्टु 100 भयो। जिडिपी डिफ्ल्याक्टर भनेको पनि यो चेन्ज हो के, चेन्ज इन जिडिपी, चेन्ज कति चेन्ज आउँछ भन्ने कुराले रियल जिडिपी र नोमिनल जिडिपीमा कति चेन्ज आउँछ भन्ने कुरा भनेको चाहिँ जिडिपी डिफ्ल्याक्टर हो होइन। रिलेटिभ चेन्ज हो कि करेन्ट प्राइस लेभल, अहिलेको प्राइस लेभल र बेस इयरमा भनौँ न होइन, अहिलेको प्राइस लेभल र बेस इयरमा भएको त्यो चेन्जलाई कम्पेयर गर्छ कि, त्यसले चाहिँ एउटा कम्पेरिजन गर्छ कि जिडिपी डिफ्ल्याक्टरले हो, त्यो भनेको चाहिँ जिडिपी डिफ्ल्याक्टर हो होइन। इट इज द रेसियो अफ नोमिनल जिडिपी टु द रियल जिडिपी लेखिदिनुहोस्, हजुरले अरू केही नसम्झिनुहोस्। जिडिपी डिफ्ल्याक्टर डिफिनेसन आयो भने इट इज द रेसियो अफ नोमिनल जिडिपी टु रियल जिडिपी भनेर लेखिदिए पनि हुन्छ मजाले, अनि द्याट इज भनेर फर्मुला लेख्नुहोस्। अब अर्को छ हाम्रो सेभिङ र वेल्थको बारेमा। सेभिङ भनेको चाहिँ एउटा पार्ट अफ इन्कम हो जसले कन्जम्सन पछि रहेको कि, जस्तै सेभिङ भनेको इन्कममा कन्जम्सन घटाएपछि हामीले जुन 100 रुपियाँ थियो, 50 रुपियाँको हामीले कन्जम्सन हामीले युज गऱ्यौँ, बाँकी रह्यो 50 रुपियाँ त हाम्रो सेभिङ भयो नि, त्यसलाई सेभिङ भन्छ नि। वेल्थ भनेको चाहिँ एउटा एसेट्स हो, त्यो पैसै हुन्छ भन्ने हुँदैन कि, त्यो एउटा मनी हो, ल्यान्ड हो होइन, हाम्रो धन के हाम्रो सम्पत्ति हो। वेल्थ भनेको एसेट सम्पत्ति हो नि त। अनि इट इज अ फ्लो कन्सेप्ट, फ्लो कन्सेप्ट भनेको एउटा पिरियडमा, जस्तै पर इयर हाम्रो सेभिङ पर इयर कति छ, पर टाइम कति छ, तर एउटा पोइन्ट अफ टाइममा हामीले अब सम्पत्ति त हामीले गऱ्यौँ भने त कति धेरै हुन्छ, एउटा सर्टेन टाइममा गन्छौँ नि त, हामीसँग यति सम्पत्ति छ है, ल पुर्खौली सम्पत्ति यति छ है भनिन्छ, तर पुर्खौली इन्कम त भनिँदैन नि त, एउटा सर्टेन हो नि त यो त भनेको। त वेल्थ भनेको चाहिँ अब हाम्रो यो घरको जग्गाको सबैको पैसा गर्दा त यो के हो, एउटा स्टक कन्सेप्ट भन्छ, यो चाहिँ फ्लो कन्सेप्ट रहेछ, यो स्टक कन्सेप्ट रहेछ। ल यति कुरा चाहिँ मैले सबै समेटेको छु युनिट 2 एकदम इम्पोर्टेन्ट भएर। अब युनिट 2मा हेर्नुहोस् है त, म देखाउँछु है कतिको इम्पोर्टेन्ट छ। अब डिफाइन पर्सनल इन्कम, योहरू त हामीले फर्मुलाको डिफिनेसन गराइदिने, आफै गराउने हो होइन, यसको भनिराख्नु परेन। एउटा यो आएको छ है, अर्को हेर्नुहोस् त, डिफरेन्स बिट्विन नोमिनल जिडिपी र रियल जिडिपी आएको छ। यहाँबाट नोमिनल जिडिपी रियल जिडिपीहरू क्यालकुलेट गर्न आएको छ कि, मैले यो हेरेको त्यस्तो इम्पोर्टेन्ट लाग्यो क्या। अनि त्यसपछि अझै छ कि, यतापट्टि पढ्नुहोस् है त। अब यहाँ हेर्नुहोस् त, सेभिङ र वेल्थको डिफरेन्स बिट्विन ग्रिन जिडिपी भनेको के हो होइन, अनि यो फर्मुला यो प्रब्लम किन डबल काउन्टिङ हुन्छ भने हेर्नुहोस् त, यहाँ ग्रुप बी हेर्नुहोस्, एक्सप्लेन द प्रोसेस अफ कम्प्युटिङ जिडिपी बाई भ्यालु एडेड मेथड, यो मैले भनिसकेँ। अनि यसले अभोइड गर्छ डबल काउन्टिङ हो, भ्यालु एडेडले त अभोइड गर्नु नि होइन। डिफाइन नोमिनल जिडिपी रियल जिडिपी डिफिनेसन लेखिदिन आइहाल्यो। एक्सप्लेन द प्रोपर रिजन द रियल जिडिपी यु सुड कन्सिडर, एक्सप्लेन द प्रोपर रिजन द रियल जिडिपी यु कन्सिडर टु examining real economic performance of the country. Okay, कस्तो explain the proper reason. हो अनि examine the real economic performance हो नि त, किन भन्दाखेरि पढ्नुहोस् है त, रियल जिडिपीले त बेस इयर भने, एक्सप्लेन द प्रोपर रिजन द रियल जिडिपी यु कन्सिडर टु एक्जामिन रियल इकोनोमिक पर्फर्मेन्स अफ द कन्ट्री। यसको म हेर्छु है, यसको म हेरेर पठाउँछु। रियल जिडिपीले बेस इयर मेजर गर्छ, यसको हेरौँ है त। ल एउटा क्वेसन बाँकी रह्यो, एक्सप्लेन द प्रोसेस कम्प्युटिङ बाई प्रोभाइडेड मेथड, यो पनि भयो। जिडिपी एट मार्केट प्राइस भनेको फर्मुला भइहाल्यो। वाट इज राइट इज कम्पनी एकाउन्ट एक्सपेन्डिचर मेथड, एक्सपेन्डिचर मेथड भनेको त हाम्रो वाइ इक्वल्स टु सी प्लस आई प्लस वाला छ नि कन्जम्सन, अनि सी प्लस आई प्लस एक्स छ होइन, इम्पोर्ट माइनस एक्सपोर्टवाला हो, त्यसकै डिफिनेसनहरू भन्ने हो। लास्टवालाको इन्कम मेथड पनि सोध्न सक्छ कि कहिलेकाहीँ, यसको थ्योरी सोध्न सक्छ। एउटा क्वेसन बाँकी रह्यो 21 नम्बरको, यसको चाहिँ हजुरहरूले नि एकपल्ट खोज्ने ट्राई गर्नु है च्याट जिपिटीतिर। एक्सप्लेन विथ प्रोपर रिजन द रियल जिडिपी यु कन्सिडर टु एक्जामिन रियल इकोनोमिक पर्फर्मेन्स अफ द कन्ट्री। रियल जिडिपीले चाहिँ रियल इकोनोमिक पर्फर्मेन्स मेजर गर्नलाई युज गर्छ भने, जिडिपीले मेजर गर्छ बेस इयरसँग, यसले चाहिँ एक्चुअल ग्रोथ देखाउँछ नि त कन्ट्रीको, त्यो पनि हो यसको मेन रिजन चाहिँ, त्यस्तै ला है। एउटा अब प्रोभेन्ट रियल जिडिपी यु कन्सिडर टु एक्जामिन रियल हो सही हो, किनकि अब हाम्रो पहिलाको वर्षभन्दा अहिलेको वर्षमा कतिको इकोनोमिक ग्रोथ भएको छ होइन, यो त्यो कुराहरू मेजर गर्न देखाउँछ भनेर भन्दा नि हुन्छ। यसको एकपटक उसमा हेर्नुहोस् है त, च्याट जिपिटीतिर नि हेर्नुहोस्। अरू बाँकी त हामीले यसको गरिहाल्यौँ। अब यो थ्योरी भयो, अब न्युमेरिकल त मजाले आफै गर्नु नि पर्छ है। ल थ्याङ्क यू फर वाचिङ।